हर्क साम्बाङ जिन्दाबाद। फेरि हर्क साम्बाङ र म आफूलाई एउटै एउटै लाग्छ कि, हामी भ्याट्ट बोलिहाल्ने मान्छे होइन, मनमा केही कुरा नराख्ने, जे छ मनमा आएको कुरो भनिदिइहाल्ने, ब्याङ्गलुङ भनिदिइहाल्ने कि। मलाई हर्क साम्बाङ चाहिँ त्यो कारणले मनपर्छ होइन। अनि एलिना चौहान, उहाँहरू सबलाई धेरै राम्रो, मेरो डाइलग हिट बनाइदिइरहेको छ, ठिक छ भनेको थिएँ कि। तर उहाँहरूले अलिकति स्ट्याटसमा मिडियामा अलिकति बढी बोल्नु थाल्नुभयो कि। आज मलाई मनपर्ने हाम्रो मेयर हर्क साम्बाङजीलाई भेट्न पाएँ होइन, उहाँले एउटा नयाँ एउटा अभियान पनि सुरु गर्नु भएको रहेछ, मिसन 84, तर एकदम लजिकल त्यसको लागि पनि उहाँलाई प्रत्यक्ष कार्यकारी एकदम लजिकल त्यही त त्यही हो हर्क साम्बाङ। जस्तै हामी यतिखेर धरानमा छौँ, तपाईँ अरू आज आइपुग्नु भएको जस्तो लाग्यो बिहान, जस्तै चर्चित मेयर होइन, निकै चर्चित मेयर धरानका मेयर हर्क साम्बाङजीसँग पनि भेटघाट गर्नुभयो, तपाईँले एउटा पोस्ट पनि गर्नुभयो, के अरे फोटो पोस्ट पनि गर्नुभयो, स्ट्याटस पनि हान्नुभयो, खास तपाईँले कसरी बुझ्नुभएको छ, प्रत्यक्ष तपाईँकै मुखबाट सुन्नु पाउँ। मलाई नेपालमा मनपर्ने केही सीमित मान्छे मध्येमा हर्क साम्बाङजी पनि पर्नुहुन्छ, मलाई एकदमै मनपर्छ मेयरहरूमा होइन। बालेन साहब हो हाम्रो काठमाडौँकै, धरानमा हर्क साम्बाङ, धनगढीको गोपी हमाल, जो जो स्वतन्त्रबाट मेयर जित्नु भएको छ नि, उहाँहरूले आफ आफ्नो ठाउँमा राम्रो काम गरिदिनु भएको छ कि। त्यो कारणले फेरि हर्क साम्बाङ र म आफूलाई एउटै एउटै लाग्छ कि, हामी भ्याट्ट बोलिहाल्ने मान्छे होइन, मनमा केही कुरा नराख्ने, जे छ मनमा आएको कुरो भनिदिइहाल्ने, ब्याङ्गलुङ भनिदिइहाल्ने कि। मलाई हर्क साम्बाङ चाहिँ त्यो कारणले नि मनपर्छ होइन। अनि खासमा हामी आज वृद्धामोड हो, अस्ति होलीको एउटा कार्यक्रममा हामीलाई इन्भाइट गरिएको थियो, त्यसमा पत्रीबहादुरको नि प्रचार प्रसार गरौँ भनेर आएको थियौँ। अब वृद्धामोड आएपछि होइन, धरानमा हर्कजीलाई किन नभेट्ने भन्ने कुरो भयो कि। अनि मैले सुविधाले भने जाउँ धरान भनेर होइन, धरान आयो, हर्कजीलाई भेट भयो होइन, साह्रै खुसी लाग्यो मलाई, एकदम मनपर्ने मान्छेसँग भेट हुन पाउँदा होइन। उहाँले अहिले एउटा नयाँ चिज पनि ल्याउनु भएको रहेछ, मिसन 84, सबै अहिले कयौँ पार्टीहरूले कयौँ नेताहरूले मिसन 84 मिसन 84 भन्छन् नि त, मिसन 84 के को लागि उहाँहरूलाई थाहा छैन क्या। तर हर्क साम्बाङजीले जुन मिसन 84 प्रत्यक्ष निर्वाचित कार्यकारी अब राष्ट्रपति हुन्छ कि प्रधानमन्त्री हुन्छ त्यो ल्याउनु पऱ्यो 84 भनेर उहाँले भन्नुभयो, एउटा अभियान सुरु गर्नुभएको रहेछ होइन, मलाई एकदम मन पऱ्यो। म काठमाडौँ गएर पनि यो बारेमा प्रचार प्रसार गर्नेवाला छु। अनि हर्कजीले के भन्नुभयो भने होइन, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति अथवा प्रधानमन्त्रीको नियम ल्याओस्, हर्कजी लड्ने रहेन, उहाँसँग जो लड्न आउँछ, यदि हर्क साम्बाङजीले हार्नुभयो भने होइन, हराउने मान्छेको घरमा एक वर्ष नोकर भन्ने, जसले हराउँछ उसको घरमा म नोकर बस्छु भन्नुभएको, यो भयो चुनौती के, त्यो पनि बिना तलब, बिना तलब। म एकदम म काठमाडौँ गएर नि यो प्रचार गर्नेवाला छु कि, आफ्नो मनपर्ने मान्छे हो है, नेता भने यस्तो हुनुपर्छ क्या, फ्री फ्रेङ्क के, सबै जनताहरूको माझमा हिँडिरहने। जस्तै आज नि हामी धरान आउँदाखेरि म त हर्कजीले उहाँको कार्यालय अथवा अफिसमा होइन बोलाउनु होला भन्ने सोचिरहेको थिएँ, उहाँले अर्कै एक ठाउँमा बोलाउनु भयो, त्यहाँ सबै सर्वसाधारणसँग होइन आनन्दले होइन एउटा हाफ टी सर्ट लगाएर ट्र्याक लगाएर बसिरहनु भएको थियो। जस्तै तपाईँले यसरी प्रशंसा गर्नुहुँदा उहाँको होइन, पछिल्लो समय कमेन्टमा अत्यन्तै धेरै मेयरहरूको साम्बाङजीलाई त गाली पनि आउने गर्छ नि, काम गर्ने मान्छेलाई गाली आउनु स्वाभाविक हो क्या, यहाँ केही नगर्ने मान्छेलाई केही पनि आउँदैन कि, जसले काम गर्छ त्यसलाई गाली आउने हो कि, किनभने नेपाल सतीले सरापेको मान्छेहरू बस्ने देश हो क्या। बुढापाकाले भन्छ सतीले सरापेको देश, सतीले सरापेको देश होइन क्या, हाम्रो धरतीको स्वर्ग हो नेपाल भने, जस्तै तपाईँहरूको धरान हेर्नुहोस् कति रमाइलो छ, पोखराहरू कति रमाइलो छ, मनाङ मुस्ताङ सगरमाथा हिँड्छ, लुम्बिनी हिँड्छ होइन, धरतीको स्वर्ग हो नेपाल। बुढापाकाले भन्छ नि त के अरे, सतीले सरापेको देश होइन, सतीले सरापेको मान्छेहरू बस्ने देश हो क्या, यहाँ राम्रो काम गर्नेहरूलाई खुट्टा तान्छन्। हर्कजीले मलाई त जहाँसम्म लाग्छ राम्रै काम गरिरहनु भएको छ। यो महाजात्रा तपाईँको होइन के अरे, महाजात्रा अहिले चलिरहेको छ, हाम्रो हरिवंश दाईको प्रदीप भट्टराई मेरो एकदम आदरणीय मित्र हुनुहुन्छ, महाजात्रा पनि सबले हेर्नु होला, चलिरहेछ हाम्रो बद्रीबहादुर चाहिँ चैत्र 23 गते, जस्तै मैले पर पोस्टर त्यही भएर मैले त्यो आएछ बद्रीबहादुर जस्तै होइन, देशभर अवश्य पनि फिल्म हलहरूमा चल्नेछ, कतिको होइन चल्छ भन्ने तपाईँसित चाहिँ होइन होइन, म राम्रो फिल्म नेपालमा चलेकै हुन्छ होइन, यदि बद्रीबहादुर दर्शकहरूलाई राम्रो लाग्यो भने होइन, दर्शकै हो क्या सबै, हाम्रो कलाकारको लागि दर्शक नै हो भगवान् होइन, उहाँलाई मन पऱ्यो भने डेफिनेटली चल्छ। तपाईँको यो बद्रीबहादुर अहिले होइन नयाँ भन्नेलाई नयाँ, अहिलेको सबभन्दा पुरानो सबभन्दा सुरुमा पहिलो फिल्म चाहिँ कुन खेल्नु भएको थियो तपाईँ? मेरो फर्स्ट फिल्म नायकको रूपमा मन थियो, मैले पहिलोचोटि डायलग बोलेको फिल्म धरती,
अनि अलिकति चिनिनी रोल खेलेको आर्मी, अनि हिरै खेल्दा चाहिँ ड्याङ्गा लगाएर मन। तपाईँको डाइलगहरू पनि छ जय सर है, अत्यन्तै डाइलगहरू छ। मेरो फिल्ममा प्रायः जस्तो मान्छेले कमेडी मन पराउँछन्, त्यसपछि एक्सन पनि मन पराउँछन्, अझ बढी मन पराउँछ डाइलग हो कि। मेरो एक एक डाइलग हरेक फिल्मको होइन, थुप्रै डाइलगहरू हिट हुन्छ। जस्तै मान दिनेलाई मान दिने हो, सान दिनेलाई हान दिने हो, गुन्द्रुक ढेँडो पावर 24 धुम्टुको डाइलग थियो यो डाइलग चोरेर त दुइटा गीत बनिसक्यो। गीतको विषयमा जोड्नु छ सर होइन, तर पछिल्लो अवस्थामा लास्टै विवादित हुनु पनि तपाईँले जुन अघि गालीको विषय चलिरहेको थियो, जुन हाम्रो मेयर साहबलाई भन्दा पनि तपाईँहरूले बढी गाली खानुभयो नि त्यो गीतमा। खास चाहिँ कपिराइट चाहिँ कसले जाने हो यो? त्यो कट्टा हानिदिन्छु होला। यो तपाईँको गीत उता बनिसकेको रहेछ भन्ने कुरा होइन, यसमा के छ भने दुईवटा कट्टा हानिदिन्छु भन्यो होइन। एउटामा त म आफै खेलेको छु, म खेलेको गीत चाहिँ विश्वराम कार्कीले बनाउनु भएको हो होइन, ओरिजिनल मसँग बकैदा एग्रिमेन्ट गरेर मलाई पैसा दिएर त्यो डाइलग हाले बापत अथवा खेले बापत दुवैको पैसा दिने चाहिँ विश्वराम कार्की हो। कपिराइट तपाईँकैमा छ हामी, किनभने मान दिनेलाई मान दिने हो, सान दिनेलाई हान दिनु डाइलग मेरो हो भने अल नेपाललाई थाहा छ। अल नेपाल होइन, विश्वमा जहाँ नेपालीहरू हुनुहुन्छ उहाँहरू सबलाई थाहा छ। म कुनै पनि देशमा गएँ भने पनि होइन यो डाइलग बोल्न लाउनु हुन्छ हुन्छ। तर तपाईँहरूलाई के आरोप छ भने यो गीत चलाउनको लागि पनि जय किसन बस्नेत चाहिँ ऊ गर्यो, टिकटम गर्यो, बिडियाबाजी गर्यो भन्ने आरोप पनि छ नि त? होइन, त्यो खासमा त्यो जुन एलिना चौहानजीले गाउनु भएको छ नि, त्योभन्दा 8 महिना अगाडि यो गीत आइसकेको थियो कि, भिजुअल मात्रै भएको थिएन होइन, युट्युबमा आइसकेको थियो। जुन ठाउँमा अहिले कट्टा हानिदिन्छु म खेलेको भिडियो छ नि, त्यसमै अलिकति अगाडिको भिडियो हेर्नु होइन, 7-8 महिना अगाडि यो गीत हालेको छ त्यो अडियो अडियो मात्रै। तर त्यो होइन, एलिनाले फेरि सानो एउटा क्लिप हालेर 4 वर्ष कि 5 वर्ष अगाडिको एउटा सानो क्लिप हालेर फेरि तपाईँहरूले पनि आरोप लगाएको छ होइन, थाहा छ मलाई। सायद यो धरानकै मान्छे हो क्या जस्तो लाग्छ मलाई। अर्को एउटा गायक कतैको थियो, 5 वर्ष अगाडि उहाँले नि गाउनु भएको थियो भनेर आउनु भएको थियो, मैले पनि भेटेँ उहाँलाई होइन। मैले अहिले भनिहालेँ, म अहिले कलाकार मात्र होइन, म एउटा मिडिया कर्मी पनि हुँ क्या। मोबाइल टिभी मेरो हाम्रो च्यानल छ होइन, अन्य थुप्रै अनलाइन पोर्टलहरू पनि छ मेरो होइन। अनि मैले सोधेँ उसलाई, भाइ कहिले गएको भने 5 वर्ष अगाडि भन्यो क्या, धुम 2 आएको अहिले त 72 सालमा होइन, 9 वर्ष भइसक्यो। अनि त्यो डाइलग कसो हो त अब? अनि जस्तै यो विवाद मिलिसक्यो हो त छैन, विश्वराम कार्की र यो कट्टा हानिदिन्छु एलिनाजीले त गाउनु मात्र भयो होइन, मलाई जहाँसम्म लाग्छ फोबी रायमाझी भन्ने सरको प्रड्युसर हो, फोबी कि के समथिङको हुनुहुन्छ अरे होइन, उहाँहरू बिच मुद्दा चलिरहेको छ। त्यो म पहिला मुद्दा सिद्धियोस् होइन, उहाँको मुद्दा सिद्धिएपछि म आउँछु। त्यसपछि गाली खाने पालो तपाईँको? होइन, गाली खाइदिएन, किनभने होइन पहिला केही समय अगाडि क्री भन्ने फिल्म थियो नि अनमोल केसीको, त्यसमा भुवन केसी दाईको सम्झना भन्ने फिल्मको उकालीमा अघि अघि ओह्रालीमा पछि पछिको सानो 12-15 सेकेन्डको लाइन हालेको थियो, याद छ? बाउको गीत छोरोलाई हालौँ भनेर हालेको थियो नि। त्यो बाबतमा शम्भु प्रधान, सम्झना भन्ने फिल्मको डाइरेक्टर शम्भु प्रधानजीले क्रीको निर्माता सुभाषजीलाई होइन केस हालेर जेलै थुनाएको, 11 लाख रुपियाँ जरिवाना तिराएको, गीत डिलेट गर्न लाग्यो होइन। 11-12 सेकेन्ड बाउको गीत छोरालाई हाल्न त पाइन्थ्यो होला नि त होइन, कानुनमा त कहीँ लेखिया, तर कानुन अनुसार नपाइँदो रहेछ। सानो टुक्रा बाउको कि छोरोलाई एउटा रिमेम्बर गराउन दर्शकहरूलाई हाल्दा त जेल बस्नु परेको थियो, 11 लाख तिर्नु परेको थियो होइन। मेरो त व्यापक विश्वव्यापी रूपमा मेरो त राष्ट्रिय डाइलग हो क्या, मान दिनेलाई मान दिने हो। तर एउटा छोरोलाई गीत बनाएको छ भने मैले हालेँ भने के होला त? जय सर, एउटा कुरा, तपाईँहरू जस्तो पपुलर हिरो होइन, एउटा एउटा कुनै समय नेपाली फिल्म इन्डस्ट्रीको हस्तीहरू नै हुन्छ, अहिले पनि हुनुहुन्छ, र नेपाली फिल्म इन्डस्ट्री अहिले पुरै होइन कोमामा जाँदाखेरि पनि तपाईँहरूले काँधमा बोकेर हिँडिराख्नु भएको छ, तपाईँहरूको दायित्व पनि हो। तर पछिल्लो अवस्थामा यो गीत सङ्गीतकोदेखि लगेर यो यो विभिन्न होइन मुभीहरूको लागि एकअर्कामा कटाक्ष हुने खालको एकअर्कालाई यस्तो खालको विवाद भइराख्दाखेरि यसले नेपाली गीत सङ्गीत अथवा नेपाली फिल्मी जगतलाई चलचित्र क्षेत्रलाई फाइदा गर्ला र गर्दैन? मैले जस्तै पानी बराबरै देखिरहेको छु, जस्तै यही गीतमा अहिले यो गीत निस्क्यो होइन, मान्दिनेलाई मान्दिने होला। मैले पहिला सुरुमा मेरो इन्टरभ्यू हेर्नु होइन, मैले सबैलाई यो फोबी रायमाझी, एलिना रायमाझी, एलिना चौहान, उहाँहरू सबलाई धेरै राम्रो मेरो डाइलग हिट बनाइदिइरहेको छ ठिक छ भनेको थिएँ कि, तर उहाँहरूले अलिकति स्ट्याटसमा मिडियामा अलिकति बढी बोल्नु थाल्नुभयो कि, नेपाली शब्द हो हालिराख्नु नपाउने भने के, नेपाली शब्द भनेपछि भन्ने हो नि त्यसमा होइन। दीपक राजगिरीको छक्का पन्जा सबै हिट्छ नि त, त्यो चोरेर मैले फिल्म बनाउनु त अब नारायण गोपालको गीत सबै हिट्छ, सबै हिट्छ, म पर्खिएपछि आउला भन्यो भने म बनाउने नि त। नारायण गोपालको मान्छेहरूले आएर जय किसनले गीत चोऱ्यो भने यो पर्खिएपछि आउला भनी हामीले भन्न नपाउने, नेपाली शब्द भन्न पाइन्छ त?
त्यो भएर मैले अलिकति यही मिडियाबाट पनि के भन्न चाहनु, ठ्याक्कै कपी चाहिँ उहाँहरूले नै गर्नु भएको 100% 100% कपी दुबईबाट भयो, तर होइन विश्वराम कार्कीवालाले चाहिँ होइन मसँग बगैदा एग्रिमेन्ट गरेर डाइलग लिनुभएको हो, मसँग स्वीकृति लिएर होइन बगैदा मलाई पारिश्रमिक दिएर उहाँहरूले गर्नुभएको। अन्त्यमा के भन्नुहुन्छ, जस्तै एउटा बद्रीबहादुरको होइन प्रमोसनको लागि देशव्यापी रूपमा हुनुहुन्छ आज हाम्रो रियल हिरो होइन, तपाईँले भनिसक्नुहुन्छ हर्का सामपाङज्यूसँग तपाईँकै खालको भेटघाट भइसकेको छ, उहाँले चाहिँ के प्रतिक्रिया दिनुभयो? एकदमै मैले सुरुमा नै भनिसक्नु भयो कि छैन, अब त्यसो त्यो चलेपछि हर्काजीलाई देखाउन म आउँछु। हर्का सामपाङ साँच्चै नै हामी पर्दाको हिरो होइन, हर्का सामपाङ भनेको बालेन शाह भनेको होइन रियल हिरो हो क्या, अनि रियल हिरोलाई भेट्न पाउँदाखेरि म त अत्यन्त खुसी भएँ क्या। फेरि उहाँ पहिला मैले मिडियामा मात्रै देखिरहेको थिएँ होइन, जति फरासिलो जति मिजासिलो हुनुहुन्थ्यो नि मैले वास्तविक रूपमा भेट्दा पनि त्यही नै पाएँ क्या। मलाई अलिअलि हर्का सामपाङजी होइन म आफै जस्तो लाग्छ, मैले अहिले पनि भने होइन मेरै प्रतिबिम्ब जस्तो लाग्छ क्या, किन मैले मनमा कुरा केही पनि नराख्ने भ्लाटो भनिहाल्ने होइन, उहाँ पनि त्यस्तै हुनुहुन्छ क्या। त्यो कुराले चाहिँ ठ्याक्कै मिल्छ। कार्यक्रममा अन्त्यमा हुन्छ सर के भन्न चाहनुहुन्छ? अन्त्यमा त्यही भन्न चाहन्छु, बद्रीबहादुर चैत्र 23 गतेबाट अब धेरै दिन पनि बाँकी छैन, आउँदैछ, आफूलाई नजिक पर्ने पाएक पर्ने हलमा गएर हेर्नु होला। धरान त म हर्का सामपाङजीलाई देखाउन नि फेरि आउँछु यही हलमा होइन, त्यही हो धरानमा आज मलाई मनपर्ने हाम्रो मेयर हर्का सामपाङजीलाई भेट्न पाएँ होइन, उहाँले एउटा नयाँ एउटा अभियान पनि सुरु गर्नुभएको रहेछ मिसन 84, तर एकदम लजिकल त्यसको लागि पनि उहाँलाई प्रत्यक्ष कार्यकारी एकदम लजिकल त्यही त त्यही हो। हर्का सामपाङ जिन्दाबाद, थ्याङ्क यू सो मच, धन्यवाद। बद्रीबहादुर चैत्र 23 गते।